हिउँ चितुवा र यागको संरक्षण गर्न मनाङमा हाई अल्टिच्युडमा मैत्रीपूर्ण खेल खेलाएको छ। खेलमा देशका राष्ट्रिय खेलाडी, कलाकार, गायक, सौन्दर्य प्रतियोगिताका विजेता सहभागी भए। समुद्री सतहबाट 2600 मिटरको उचाइको तिमाङ र 3200 मिटरको मुम्जी मैदानमा खेल्दै गर्दा उनीहरूले हिउँ चितुवा र यागको सन्देश दिइरहेका थिए। एकदमै चिसो ठाउँमा चाहिँ खेलिरहेको छौँ होइन, र कस्तो भने हामी एउटा प्लेयर भइसकेपछि हामी जुनै ठाउँमा पनि एडजस्ट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ चिसोमा होस् तातोमा होस् होइन, हामीले खेल्दाखेरि जहिले पनि त्यो कुरा चाहिँ एकदम महसुस गरिरहेको छ। हिउँ चितुवाले हिमालको पारिस्थितिक प्रणालीलाई सन्तुलन राख्न महत्त्वपूर्ण भूमिका खेल्ने जानकारहरू बताउँछन्। हिउँ चितुवा र यसको वासस्थान जलवायु परिवर्तनको असर मापन गर्ने सूचक समेत भएकोले यसको संरक्षणमा जुटेको स्थानीयको भनाइ छ। जलवायु परिवर्तनको असरले चाहिँ अहिले हिमाली भेगहरूमा चाहिँ ठुलो चाहिँ परिवर्तन आइरहेको छ, र यसको पनि न्यूनीकरण गर्न के गर्नुपर्छ भनेर चेतना दिने, र अर्को चाहिँ मनाङ जिल्लालाई चाहिँ पर्यटनको रूपमा चाहिँ विकास गर्नको लागि यो खेलको आयोजना गरिएको। बायोकोस नेपाल र एन फाउन्डेसनको संयुक्त आयोजनामा मैत्रीपूर्ण खेल खेलाएको हो। मनाङको प्राकृतिक संरक्षणसँगै स्थानीय युवामा हिउँ चितुवा र याकमा मानव र वन्यजन्तु बीचको सह अस्तित्व कायमसँगै जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको असरबारे सन्देश दिन खोजिएको छ। हिउँ चितुवा र मान्छे बीच एउटा को एक्जिस्टेन्सको कुरा गर्छौँ, सह अस्तित्वको कुरा गर्छौँ, त्यो सह अस्तित्व चाहिँ केही न केही स्थापना गर्न सकिन्छ भन्ने हो। तर मुख्य कुरा के हो भन्दाखेरि हामी अवेरनेस गरिरहेछौँ, हामीले ग्लोबल वार्मिङ कारणले गर्दाखेरि यस हिउँ चितुवा र यो यागहरू चाहिँ लोप हुँदै गएको अवस्था भएको कारणले गर्दाखेरि यहाँको जनमानसलाई चाहिँ यो कुरालाई चाहिँ हामीले कसरी संरक्षण गर्न सकिन्छ भन्ने हिसाबले यो कार्यक्रमलाई हामी अगाडि बढाएका छौँ। मानवीय क्रियाकलापबाटै जलवायु परिवर्तनको असर बढ्दो छ। यसलाई सन्तुलन गर्न स्रोत र क्षमताको अभाव रहेकोले पर्याप्त प्रगति गर्न सकिएको छैन, जसका लागि तीन तहका सरकारबीच प्रभावकारी समन्वय र सहकार्य आवश्यक देखिन्छ। त्यसैमा ध्यानकृष्ट गर्न आयोजित फुटबल प्रतियोगिता उपयोगी हुने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि आज गुरुङ, मनाङ।